Hello, welcome to my blog. As is I ordered a electric scooter, Gotrax GXL. Bokari delivery गरेछ भएको भएर so I'm about to fix it. अनि चार्ज गरेर रिभ्यू पनि दिउँ ल. मेरो घरदेखि स्टेसनसम्मको डिस्टेन्स 10 minute walk छ, so I really need it because I work late. So हेर्दै गर्नु है. So हेर्नु सक्छ. यस्तो छ स्कुटर चाहिँ ह्यान्ड ब्रेक रहेछ, म्यानुअल. अब यो त चाहिँदैन होला, खासै सिम्पल छ जोइन गर्न. फुल चार्जर. $240 volt रहेछ. यो चाहिँ ह्यान्डल होस् यस्तो रहेछ. यो पुश गर्ने रहेछ जानलाई for 10 seconds रे. यो चाहिँ के रहेछ, यहाँ चाहिँ चार्जर रहेछ, यहाँ चाहिँ पावर बटन रहेछ, बेल रहेछ, अनि ब्रेकको चाहिँ अब यही होला, के भन्नु पारेन, त्यही छ भित्र छ होला. सिम्पल छ क्या, धेरै भन्नुपर्ने होइन. हेभी रहेछ नि. चलाउनुमा थाहा छ जस्तो. I know. प्राइस चाहिँ रिजनेबल छ, सबसे सस्तो वाला भनौँ न. यो लक हुनुपर्ने हुन्छ, किन हुँदैछ नभनेर होला कि. लक भयो. यसमा खुट्टा राख्नु मिल्दैन रहेछ यसको ह्यान्ड ब्रेकको कारणले. अनि यो चाहिँ जहिले पनि बन्द आउँछ होइन, त्यसको लागि यो स्क्रु लुज हुनुपर्छ. त्यसैको कारणले यो स्क्रु पठाएछ. अनि यसमा के भन्छ यसलाई, स्ट्यान्ड साइज चाहिँ राम्रो छ. Oh, nice. मैले अलिकति युट्युब हेरेको थिएँ, त्यसैले अलिकति थाहा भयो. अब यसलाई लुज हुनुपर्छ. अनि यो क्याप निस्किन्छ. पोजिसनमा नबिर्सिकन राख्नु होला, इन केस बिर्स्यो भने यो मुनि हुन्छ, यो माथि हुन्छ. यो यसरी निस्किन्छ. अनि यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ वायरहरू. यो चाहिँ ठ्याक्कै यहाँ कनेक्ट हुँदो रहेछ. यता 1 2 3 4 भनेर नम्बर लेखिरहेको छ. इजी सिम्पल. अनि यो ठ्याक्कै फेरि ब्याक टु द पोजिसन्स. अनि यसलाई फेरि त्यही ठाउँमा हाल्नुहोस्. तर मेक स्योर चलाउनुभन्दा अगाडि फुल चार्ज गर्नुहोस्. एकदम इम्पोर्टेन्ट कुरा. यो अलिक इरिटेटिङ रहेछ, किनभने यो भाग अलिक छोटो भएर यहाँ छुँदो रहेछ, हातमा डिस्टर्ब गर्दो रहेछ. तर उनीहरूले सोचेर बनाउनु पर्ने हो क्या अरे. तर मिस्टेक हुन्छ, मान्छे त हो. यसरी घुमाउने. टाइट गर्नु. धेरै टाइट चाहिँ गर्नु पर्दैन.
यिनीहरू पनि सेन्सिटिभ नै हुन्छ महँगो नभएको कारणले सस्तो छ धेरै महँगो पनि छैन सो यो भयो अब यो ब्रेकलाई यता आउनुहोस् त यो ब्रेकलाई यहाँबाट यहाँ हाल्ने यता वायर यहाँ तल अलिकति लामो रहेछ त्यसलाई लुजहरू गर्न मिल्छ जस्ट त्यो लुज गरेर फेरि टाइट हुन मिल्छ अलिकति यस्तो छोडिदिने अनि अलिकति तान्नु मिल्छ यसरी तान्ने यस्तो फेरि पुस गरिदिउँ अब यहाँ अलिकति लुज भयो त्यो कारणले यसरी छिर्छ अब फेरि त्यही तान्ने अलिकति तान्यो भने टाइट होइन अघि कहाँ थियो यहाँ चाहिँ फर्स्टमा यसमा राख्छु अनि के भने चार्जर भयो यो के को लागि रहेछ यो के को लागि रहेछ त्यो क्यारो अब लाइट त देखाउँदैन देखाउँदो रहेछ रातो बत्ती बलेछ सी अहिले यो हुँदैन त्यसैले एटलिस्ट निड टु वेट अन्टिल द ग्रिन लाइट यसको काम छैन यो बक्स के राखौँ होइन एकछिन इन केस समथिङ इज नट गुड यदि केही प्रब्लम छ भनेपछि फर्काउँछु होला तर त्यसको लागि म यो बक्स चाहिँ सेभ गर्छु रिटर्न गर्नलाई अब यो त फुटिसक्यो त्यसको माथि बसेर यहाँ चाहिँ power button छ you have to hold for few seconds battery shows here अनि this is the speed limit जैसे कि like if I go right now it works and headlight पनि छ यसमा धेरै ब्राइट छ बत्ती मार्दा bright enough to go straight and also you can fold you fold गर्न मिल्छ fold गर्नलाई यता पहिला तान्ने अनि यस्तो भन्ने आफै हुन्छ यस्तो फोल्ड गर्न मिल्छ फोल्ड गर्न मिल्छ यसलाई यो लक यहाँ लक हुन्छ अनि यदि हिँड्नु पर्यो भने त्यस्तै 12 किलो यसको लागि चाहिँ चाहिँदो रहेछ कि हुक चाहिँदो रहेछ